तपाईहरुलाई मेरो भिडियोमा स्वागत छ। ल आज चाहिँ एकदम ढिलो भयो, काम जानु पनि है, ढिलो ढिलो सिन्चे बवालसम्म कस्टम यार, कपनदेखि कपन गुम्बादेखि सिल वाउ जस्ट वाउ। सो म चाहिँ यहाँ माइक्रो पार्कमा जाँदैछु, अब पार्कमा गएर म नि गाडी चढेर कामतिर लाग्छ। आज चाहिँ ढिलो भयो, लास्टै ढिलो। सो म चाहिँ अहिले गाडी छुटेर पठाउ पर्खिँदैछु, अब पठाउमा चढेर सर कामतिर लागिहाल्नुपर्छ यार। आज त एकदम हतार छ, ढिलो आएको छु, दाइसँग हेराहेर परेको छैन, फेस टु फेस दाइले देख्यो भने मार्छ। ढिलो भयो आज पनि। सो काममा चाहिँ म आइसकेँ, किचनमा पनि आइसकेँ, एकदम हतार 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 हतारको काम गर्नुपर्ने। एक बजीको रहेछ, अब मैले आधी घन्टाभित्र एउटा स्टेप केक रहेछ, चक्लेट फ्लेभरमा स्टेप केक रहेछ, 2 पाउन्डमाथि 1 पाउन्ड राख्ने टक्क आज चाहिँ स्टेप केक हुन्छ। सो अब स्टेप केक बनाउनुतिर लागौँ है त केटाकेटी। हो हाम्रो स्टेप केक पनि रेडी भयो, यो चाहिँ हाम्रो यसको प्राइस चाहिँ 2100 नर्मल रेट, 3 पाउन्डको स्टेप केक। अब हाम्रो स्पन्ज हालेर 3 पाउन्डको केक रहेछ, स्पन्ज सकिरहेछ हाम्रो 3 पाउन्डको केक रहेछ। अब यसलाई डेलिभर गर्नु जानु आँटेको, यो मैले आएर यो स्टेप केक र एउटा चोको भ्यानिला बनाएको थिएँ, चोको भ्यानिला चाहिँ दाइले पुऱ्याइसक्नु भएछ। सो अब यसलाई हामी पुऱ्याएर आउँछौँ, त्यसपछि हामी आज फेरि स्पन्ज हाल्छौँ है। हिजो हालेको थिएन, अस्ति हाल्यो, एक दिन बिराएर हालिरहेछ, जे होस् अर्डर राम्रै गइरहेछ। अब दाइ र म डेलिभर गर्नु जान्छौँ, सो डेलिभर गर्नु जान्छौँ, त्यसपछि आएर म स्पन्ज हाल्छु। ओके, सो अब चाहिँ हामी डेलिभर गर्नु गएको है, टक्क डेलिभर गरेर आएर म स्पन्ज हाल्छु। अहिले भर्खरै अर्डरको केक पुऱ्याएर आएर स्पन्ज हाल्न आँटेको म, सामान सामान ल्याएँ, अन्डा चिनी मैदा तेल लसु। अब चाहिँ स्पन्ज हाल्ने, हाम्रो स्पन्ज पनि यहाँ सकिरहेछ। आज चाहिँ 3 पाउन्डको स्पन्ज हाल्ने रे, ठुलो हुन्छ केक 3 पाउन्डको राउन्डमा। सो अब मुडसोड सफा गरेर अब स्पन्ज हाल्छु म है त। स्पन्ज हाल्नुलाई मैले सबै रेडी गरिसकेँ। सो मैले हिजै भनिसकेँ है, प्लास्टिक कुहिने चलाउने छुट्टै छुट्टै। सो आजदेखि चाहिँ म ब्लग भन्छु, ब्लग वेलकम टु माई ब्लग, वेलकम टु माई कामको ब्लग है। सो हाम्रो अहिले चाहिँ बत्ती गएको छ, बत्ती गएको छ, बत्ती नाइन्जेल एकछिन गफ गरौँ है। सो मैले काम गर्नु थालेको चाहिँ भयो 1 वर्ष, र 1 वर्षमा मैले सिकेको भनेको केक बनाउनु सिकेँ, अनि अलिअलि डिजाइनहरू डेकोरेट गर्नु केक अलिअलि सिकेँ। मैले सिक्नु अझै धेरै नै धेरै छ, अझै सिक्नु मैले यो डिजाइन गर्नेहरू सिकेर सिकिसकिँदैन, जति सिक्दै गएँ त्यति राम्रो हुने हो, त्यति पर्फेक्ट हुने हो। सो म अझै 1 वर्ष, 1.5-2 वर्ष, कति 2-3 वर्ष कति हुन्छ, म अझै काम गर्ने सोचमा छु। त्यसपछि चाहिँ म पसल खोल्ने विचार गरिरहेको छु, बेकरी सप, द केक सपै भनौँ न। धेरै ठाउँमा गऱ्यो भने आफूसँग धेरैवटा ठाउँको एक्सपिरियन्स हुन्छ नि त। अबै दसैँतिरमा धेरै ठाउँमा गऱ्यो भने धेरैवटा ठाउँको एक्सपिरियन्स हुन्छ। सो मैले चाहिँ त्यही विचार गरेर गरिरहेको थिएँ, तर त्यस्तो भएन। हाम्रो यो स्पन्ज पनि पाक्यो, पाकेर निकालिसक्यो, भर्खर खाजा खाएँ, चौचो पकाएर तात तातो, त्यही माथि ओभन पनि तातो न तातो छ, भर्खर पकाएको हो नि त। सो अब स्पन्ज स्पन्ज निकाल्ने, स्पन्ज निकालेर हाम्रो 3 पाउन्डको केक छ, यो ठुलो 3 पाउन्डको केक बनाइन्छ। सो अहिले चाहिँ 5 बज्यो, अब 3 पाउन्डको केक रेडी गरिराख्नुपर्छ आजै, सायद यो भोलिको अर्डर हाम्रो। अझै फेरि ब्ल्याक फरेस्टमा स्टेप केक अर्डर आएको छ रे, स्टेप केक
टक्क दुई पाउन्ड माथि एक पाउन्ड हाम्रो स्पन्ज पनि सेलिँदैछ भर्खर ओभनबाट निकालेको तात तातै छ र हाम्रो स्टेप केक पनि भयो दुई पाउन्डमाथि एक पाउन्ड अब यसलाई गार्निस गर्ने गार्निस डिजाइन सो हाम्रो तिन पाउन्डको केक पनि रेडी भयो अब यसलाई र स्टेप केकलाई एकैचोटि गार्निस गर्छौँ हामी सो हाम्रो स्टेप केक थियो नि यो स्टेप केक चाहिँ भोलिको रहेछ यो स्टेप केक र यो तिन पाउन्डको चाहिँ भोलिको रहेछ यिनी दुइटालाई चाहिँ भोलि बिहान दाइले आफै गार्निस गर्नुहुन्छ अरे आफै डिजाइन गर्नुहुन्छ अरे सो मैले यो आज गर्नु परेन यो गर्नु परेन तर एउटा ब्ल्याक फरेस्ट अर्डर आइहाल्यो अहिले टु पाउन्डको ब्ल्याक फरेस्ट आधी घन्टाभित्र मान्छे पर्खिरहेको छ अरे आधी घन्टाभित्र टु पाउन्डको ब्ल्याक फरेस्ट मैले बनाइसक्नु पऱ्यो आधी घन्टा त लाग्दैन मलाई जो 10 मिनट जति लाग्ला होइन अगाडि सामान सबै भयो भने त 5 मिनटमै सकिदिन्छु जस 10 मिनट लाग्छ र हाम्रो फाइनल केक आजको फाइनल केक टु पाउन्डको ब्ल्याक फरेस्ट 30 मिनटमा बनाउनु पर्ने थियो मान्छे पर्खिरह होला ब्ल्याक फरेस्ट पनि भयो अब आजको मेरो केकको काम सकियो आजको मेरो केकको काम सकियो सो आजको हाम्रो भ्लग चाहिँ यहीँनिर सकिन्छ सो मेरो भिडियो तपाईँहरूलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला हस् त बाई बाई टाटा गुड नाइट